हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियो चाहिँ अर्निङ एप्लिकेसनको बारेमा रहेको छ। तपाईलाई म एउटा लिङ्क डिस्क्रिप्सनमा दिन्छु। त्यो लिङ्कमा जानुहोस्। त्यसपछि तपाईको प्ले स्टोर खोलिन्छ। प्ले स्टोरमा whatsaround भन्ने एप्लिकेसन आउँछ, त्यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि ओपन थिच्नुहोस्। यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ गुगल भन्ने अप्सन छ, यहाँ गुगल भन्ने अप्सनमा जानुहोस्। त्यसपछि आफ्नो इमेल आइडी र पासवर्ड हालेर लगइन थिच्नुहोस्। लगइन थिचेपछि तपाईको यस्तो इन्टरफेस देखिन्छ। र मैले अहिलेसम्म एक हप्तामा 221 वाउ अराउन्ड कोइन पाइसकेको छु। अहिले चाहिँ 1810 कोइनको 1 इथेरियम छ। तपाईले यसबाट PUBG को रोयल पास पनि किन्न सक्नुहुन्छ। $25 को गिफ्ट कार्डको लागि 360 कोइन भयो भने $25 को गिफ्ट कार्ड आउँछ गुगल प्ले को। र तपाईले मजाले रोयल पास किन्न सक्नुहुन्छ। यसमा चाहिँ अर्निङ गर्ने कसरी भन्दाखेरि तपाईलाई सुरुमै आफ्नो प्रोफाइलमा जानुहोस्। यहाँ तीनटा डट भएको अप्सनमा जानुहोस्। यहाँ एडिट प्रोफाइलमा जानुहोस्। एडिट प्रोफाइलमा गएपछि तपाईले यहाँ आफ्नो डिस्क्रिप्सनमा जे राख्दै नि हुन्छ, प्रोफाइल पिक्चर राख्नुहोस् र आफ्नो नम्बर भेरिफाई गर्नुहोस्। त्यसपछि तपाईको 14-15 कोइन त्यतिकै नै आउँछ। अनि त्यसपछि तपाईलाई सर्टेन टास्क दिएको हुन्छ। त्यो टास्क पुरा गर्नुभयो भने तपाईलाई कोइन त्यतिकै आउँछ। जस्तै 3टा फ्रेन्ड इन्भाइट गर्दाखेरि 30 कोइन एक्स्ट्रा आउँछ, प्लस तपाईलाई एउटा फ्रेन्ड इन्भाइट गर्दाखेरि दुईटा कोइन छुट्टै आउँछ। भनेपछि तपाईलाई 3टा फ्रेन्ड गर्दाखेरि तपाईलाई 30 प्लस 6 गर्दाखेरि 36 कोइन तपाईलाई फ्रीमै आउँछ 3टा फ्रेन्ड इन्भाइट गर्दाखेरि। र तपाईले त्यो फ्रेन्डहरुलाई एक्टिभ राख्नुभयो भने पनि तपाईलाई छुट्टै कोइन आउँछ। यहाँ वाउ भन्ने अप्सन देख्नु भएको छ। तपाईले कसैलाई कुनै फोटोहरु राम्रो लाग्यो भने तपाईले वाउ पठाउन सक्नुहुन्छ। तर तपाईले चाहिँ जसले वाउ सेन्ड फेरि वाउ ब्याक गर्छ त्यसलाई मात्र वाउ पठाउनुहोस्। आफ्नो साथीहरु कोही चिनेको छ भने अथवा कोही नेपालीहरु छ भने मात्र वाउ पठाउनुहोस्। जसले चाहिँ तपाईलाई वाउ ब्याक गर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले $0.085 यो फोटोबाट मात्र पाएको छु। जस्तै अहिले यो युजर नेमबाट मलाई वाउ आएको छ भने मैले यो युजर नेममा जान्छु र उसको फोटो एउटा फोटोमा गएर वाउ ब्याक गर्छु। यसरी नै तपाईले वाउ अरूहरुलाई दिएर आफै पनि वाउ लिन सक्नुहुन्छ। उनीहरुले पनि तपाईलाई वाउ ब्याक गर्नेछन्। तपाईलाई म एउटा पनि देखाउँछु। जस्तै अहिले मसँग फ्रेन्ड भएको क्याथरिन स्मिथ नामको युजर नेमबाट 1 इथेरियम आज बाइ गरिसकेको छ। हिजो पनि मेरो फ्रेन्ड लिस्टमा भएको दुईजनाले इथेरियम क्लेम गरिसक्नु भएको छ। जस्तै एउटा यो भयो र अर्को यो भयो। यसरी नै तपाईले इथेरियम पनि क्लेम गर्न सक्नुहुन्छ। इथेरियम क्लेम गरेर तपाईले कोइन बेसमा ट्रान्सफर गरेर कोइन बेसबाट स्किलमा ट्रान्सफर गरेर स्किलबाट आफ्नो इसेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ र इसेवाबाट आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईले यहाँ यो जति पनि फोटोहरु देख्नुहुन्छ त्यसलाई अपभोट गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। तपाईले अपभोट अथवा कमेन्ट गर्नुभयो भने नि तपाईको पोइन्ट बढ्दै जान्छ र लेभल अप हुन्छ। लेभल अप भएपछि तपाईलाई कोइन पनि एक्स्ट्रा आउँछ। यो तपाईले यसमा कमाउन सक्ने भनेको चाहिँ आफ्नो फ्रेन्डहरुलाई जति सक्दो रिफर गरेरै हो। आफूले जति सक्दो त्यति धेरै रिफर गर्नुहोस् र त्यो रिफर गरेको फ्रेन्डहरुलाई एक्टिभ राख्नुहोस्। त्यसपछि तपाईले मजाले मन्थली तपाईले 14-15 हजार
मजाले कमाउन सक्नुहुन्छ यो एप्लिकेसनबाट। जस्तै अहिले 1 इथेरियमको प्राइस कति छ भन्दाखेरि 1 इथेरियमको 14,625 रुपियाँ छ 1 इथेरियमको प्राइस। यो बढ्ने घट्ने चाहिँ भइ नै रहन्छ। साथीहरू आजको लागि यो भिडियो यति नै। यो भिडियो मन परेमा तपाईँले लाइक गरेर आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। र यदि यो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र सँगै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।